उद्धारको लागि चाहिँ टोलीहरू बारी बारी हिँडिरहेको छ यति होला। यहाँ माथि चाहिँ पहिरोले घरलाई असर गरिएको छ। त्यहाँ चाहिँ अहिले थुप्रै रेस्क्यु टोलीहरू छ, म त्यहीँ गएर देखाउँछु है त तपाईँहरूलाई। बाटोभरि सानो ठुला ल्यान्डस्लाइडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी ठ्याक्कै गन्तव्यमा आइपुगिसकेका छौँ, जहाँ चाहिँ घरलाई चाहिँ पहिरोले क्षति पुर्याएको छ। कतिजना रे मान्छे पऱ्यो? चार चारजना चाहिँ एउटै भेट्न सकेको छैन। तिनवटा घर ध्वस्त भएको छ पहिरोले, एउटा घरको त जक्समै छैन, दुइटा घरको चाहिँ अवशेष मात्रै छैन। यहाँ चाहिँ यति बेला एउटा पुरिएको लास देखिएको छ। चारजना चाहिँ बेपत्ता भएको अथवा पुरिएको भन्ने खबर छ। तपाईँहरू घर बनाउँदै हुनुहुन्छ भने होइन, अब जिन्दगीमा एउटा बनाउने हो र जिन्दगीभर बस्ने हो, अलि राम्रो लोकेसन ट्र्याक गरेर मात्रै घर बनाउनु होला। सस्तो पायो भन्दैमा जस्तो पायो त्यस्तै ठाउँमा नबनाउनु होला। यदि मेरो भिडियोहरू मनपर्छ भने तपाईँहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। टिका भाइ यहाँ चाहिँ पहिरोमा परेर मृत भएको लासलाई चाहिँ यति बेला नेपाल प्रहरीले सम्बन्धित ठाउँमा लानको लागि बेपत्ता भनिएका मध्ये एकजनाको लास भेट्यो। अझै अब तिनजना चाहिँ भेटिएको छैन। रेस्क्यु टिमहरू चाहिँ त्यो बेला खाना खानको लागि जानुभएको छ, आइसकेपछि फेरि निरन्तरता दिनुहुन्छ।